म जस्तै बेमान रहेछ का का खटौँका। अघि एउटा बहिनीले चाहिँ बडा मिठो तरिकाले बाजा पनि बजाउनु भयो, गीत पनि गाउनुभयो, बडा रमाइलो लाग्यो। म यता बसेर हेरिरहेको थिएँ। तर हामी कलाकार, विशेष गरी हामी हास्य कलाकारलाई यो गीत गाउनु भनेपछि अलिक गाह्रो हुन्छ। हामी यसलाई भाँचा गीत भन्छौँ। गीतलाई पनि हामी टुक्रा पारेर चाहिँ गीत गाउँछौँ। त्यो एउटा भाँचिया गीत चाहिँ म एउटा सुनाउँछु यहाँहरूलाई। भाँचिया गीत स्वर हुँदैन, नोटमा पर्दैन, एउटा भाँचिया गीत, गाउँले पारेको भाँचिया गीत। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, भूकम्पले चमेली कतिको भुइँ छैन। ए दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, रोपाइँतिर नजानु कृषि मन्त्रीले समाउला। ए ठिटा ठिटी पसे छन् कोठैमाको ठैमा, ठिटा ठिटी पसे छन् कोठैमाको ठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। ए नेताहरू बिग्रेर छाटु भो छाटु भो, नेताहरू बिग्रेर छाटु भो छाटु भो, देशको सीमा घटेर रेखा थापाको कटु भो। भाँचिया गीत थियो, हामी यसलाई भाँचिया गीत भन्छौँ। म अघि यो गेटतिर चाहिँ आइरहेको थिएँ, एउटा सानो खुच्चे मैले भेटेँ, मलाई चिन्यो। अङ्कल अङ्कल, तपाईँ तितो तत्तीमा आउने बेमल अङ्कल होइन भने मैले, हो बाबु हो। बाबु तिम्रो नाम के भनेको? अङ्कल मेरो नाम त लक्ष्मणता कुत्ता। के भन्यो बाबु? के रे तिम्रो नाम? अङ्कल मेरो नाम त लक्ष्मणता कुत्ता। के भने? भने त दुई तिनचोटि सोधेँ नाम के भन्यो, लक्ष्मणता कुत्ता। विचार गरेँ त लक्ष्मण सापकोटा भने लक्ष्मणता कुत्ता भने रहेछ। बाबु तिमी कति कक्षामा पढ्छौ? अङ्कल म लुकैतीमा पल्छु। ल बाबु तिमीलाई एउटा म प्रश्न सोध्छु, त्यसको उत्तर मिलाउन सक्यो भने म तिमीलाई चक्लेट दिन्छु है त। ल अङ्कल ल भन्यो, ल भन त बाबु दुई एक दुई आउँछ, आउँदा अङ्कल आउँदा। ल फुचेले दुई एक दुई यसरी भनेछ, दुई तिया त दुई तको आन, दुई पञ्च दस, दुई थक दुई थक ङ्याङ्याङ्या, दुई सत ङ्याङ्याङ्या, दुई आत ङ्याङ्याङ्या, दुई नौ ङ्याङ्याङ्या, चुप। होइन दुई पछि दससम्म त ठिकै छ, दुई पछि दस पछि दुई छक्का ङ्याङ्याङ्या हुन्छ किन हुँदैन अङ्कल? होइन दुई पछि दस पछि दुई छक्का ङ्याङ्याङ्या कसरी हुन्छ? अब अङ्कल तब त आएन धुन मात्रै भनिदिएको, खतरा रहेछ त बा। तिम्रो नाम के रे? लक्ष्मणता खुत्ता। कति कक्षामा पढ्छौ तिमी? लुकेतीमा पढ्छु। अनि तिम्रो ड्याडी के गर्नुहुन्छ नि? है अङ्कल म त लाटे आठ बजी नै तुत्तु, त्यसपछि ड्याडी के गर्नुहुन्छ तात होइन। बडा खतरा रहेछ लक्ष्मण सापकोटा। यो यहाँसँगको साक्षात्कार रमाइलो भयो, बिनाजीले बोलाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब यो यसमा पार्टिसिपेन्ट जो जो हुनुहुन्छ उहाँलाई सबैलाई बधाई छ। हार जित भन्ने कुरा हुन्छ, जित्यो भने पनि धेरै नमातिनु, हार्यो भने पनि नआतिनु।